सक्यो। यसका लागि हो अबका आगामी 5 वर्षसम्मका कार्यक्रमहरूमा म औपचारिक कार्यक्रमहरूमा तल नै हुन्छु, यसलाई अन्यथा नलिनु होला। त्यस पछाडि म बोलाएपछि बोलाएका प्रत्येक कार्यक्रमहरूमा उपस्थित हुन्छु। हजुरहरूले हामीलाई दिने सरसल्लाह सहयोग जुन विद्यार्थीको लागि अमूल्य सुझाव हुनेछ, त्यसको लागि हजुरहरूले आफ्नो क्षेत्रबाट सहयोग गरिदिनुहुन्छ भन्ने मैले आफूले ब्याङ्कको ब्याजले तहस नहस बनाएको अवस्था छ, आर्थिक मन्दीको पनि चरम अभावमा हामी गुज्रिरहेका छौँ, यसलाई पनि हजुरहरूको कानुन समानुपातिक सांसद माननीय ईश्वर सापकोटा सुमन्तुलाई हार्दिक द्वारा आयोजना गरिएको यो कार्यक्रमको अध्यक्षज्यू, प्रदेश माननीय ज्यूहरू, सुरुमै प्रसङ्ग राखिहाल्यो अनि कार्यक्रम सञ्चालकले बोलाए पछाडि अनि बोल्ने वक्त जान्छन्, मञ्च त्यस्तो हुँदैन, यसको हामीलाई चाहिँ यो अनुभूति छ कि व्यवसाय साथीहरू हुनुहुन्छ होला, पोर्टफोलियोमा राजनीतिक पोर्टफोलियोको माथि बनाए होला एउटा, तर एउटै रूममा बसेर मञ्चमा कार्यक्रम सञ्चालक एकजना पाए अरू तल नबसौँ भन्ने हामीलाई चाहिँ लाग्ने चिज हो। त्यो भएर खरिनी रेड क्रसको कार्यक्रममा हामीले रेड क्रसको भवनमा मैले जोडाएको थिएँ, खादामालाहरू म लिन्न भनेको थिएँ, त्यहाँबाट त्यो हुनै छ। त्यस पछाडि मञ्चको सन्दर्भमा चाहिँ मञ्च एउटै रूममा तल बस्दा फरक परिहाल्छ, के फरक पर्छ र कार्यक्रम सञ्चालकले कार्यक्रमको लागि बोल राखिन्छ, त्यसमा विशेषत बराबर तपाईँहरूसँग सँगै हो, यसलाई त्यो अन्यथा एक्लो हुन खोजेको अथवा एक्लो बन्न खोजेको अथवा तपाईँहरूसँग सहकार्य नहुने भन्ने सन्दर्भ होइन, क्रान्ति यसमा तपाईँहरूले एकचोटि आज मात्रै गएर युट्युबमा अथवा उहरूमा हेर्नुहोला, प्रजातान्त्रिक मुलुकहरूमा भनिएको ठाउँमा पनि जहाँका पनि कार्यक्रमहरू हेर्नुहोस्, आसन ग्रहण चाहिँ एकदमै तन्ने 20 जनाको आसन ग्रहण, 20 जना वक्ता समय कि त्यस्तो हुँदैन, प्रपर कार्यक्रम हुन्छ, त्यसमा त्यो कार्यक्रममा एउटै रूममा हुन्छन् सब सक्यो। यसका लागि हो अबका आगामी 5 वर्षसम्मका कार्यक्रमहरूमा म औपचारिक कार्यक्रमहरूमा तल नै हुन्छु, यसलाई अन्यथा नलिनु होला। त्यस पछाडि म बोलाएपछि बोलाएका प्रत्येक कार्यक्रमहरूमा उपस्थित हुन्छु, यो मैले हामीले चाहिँ हामी व्यवसाय राजनीति गर्ने जनता सबै बराबर हौँ, माथि सोफामा बस्नुपर्ने अथवा त्यो चिजको त्यो चिज म नगरेको हो, बास यति हो।